नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्णमा म मेनुकाको तर्फबाट फरक दिन फरक फरक विषयवस्तु विभिन्न जानकारीमूलक स्वास्थ्यमूलक अनि रोचक प्रसङ्ग लिएर उपस्थित हुने क्रममा दर्पण नेपाल मार्फत आज पनि तपाईँहरूको लागि म एउटा जानकारीमूलक सामग्री लिएर उपस्थित भएको छु र तपाईँलाई यो सामग्री के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया राख्न नभुल्नुहोला र यदि तपाईँलाई यो सामग्री राम्रो लागेमा धेरैभन्दा धेरै सेयर गरेर आफ्नो साथीभाइ अनि आफन्त माझ पुर्याइदिनुहोला यो पनि तपाईँलाई मैले अनुरोध गर्न चाहे आज पनि तपाईँलाई म गरिबी र दुर्भाग्य कसरी हटाउन सकिन्छ भन्नेबारे जानकारी गराउँदैछु तपाईँको जीवनमा पनि विभिन्न समस्याहरू तपाईँले झेलिरहनु भएको छ भने के कसरी ती समस्याहरूलाई समाधान गर्दै जाने गरिबी र दुर्भाग्यबाट कसरी बस्ने आज यस विषयमा म तपाईँलाई जानकारी गराउँदैछु र यो वास्तुशास्त्र अनुसार चाहिँ के कस्ता विषयवस्तुमा ध्यान दियो भने चाहिँ तपाईँको जीवनबाट गरिबी हट्छ आज यसबारेमा तपाईँलाई जानकारी गराउँदैछु वास्तुशास्त्रमा यस्ता धेरै चिजहरूका बारेमा बताइएको हुन्छ जसलाई चाहिँ घरमा राख्दाखेरि गरिबी र दुर्भाग्य निम्ति छ तपाईँको घरमा पनि ती सामानहरू त्यस्ता वस्तुहरू सक्छन् जसले गर्दा तपाईँको घरमा अथवा तपाईँको पसलमा पनि विभिन्न समस्याहरू देखिरहेको हुनसक्छ र ती वस्तुहरूलाई तपाईँले तत्कालै हटाउनु भयो भने तपाईँको व्यवसाय सुध्रिँदै जान्छ तपाईँको घरमा सुख शान्ति समृद्धिले बास गर्दै जान्छ तपाईँको अनावश्यक खर्च बढिरहेको छ भने पनि वास्तु दोष पनि एउटा कारण हुनसक्छ र वास्तु दोषमा बताइएका केही कुराहरूलाई ध्यानमा राख्दाखेरि गरिबी हटेर रा जान्छ र यो तपाईँको जीवनमा आउन पाउँदैन आज म तपाईँलाई बारेमा जानकारी गराउँदैछु सबैभन्दा पहिले घरमा परेवाले गुड बनाएको छ भने त्यसलाई तत्कालै तपाईँहरूले हटाउनु पर्ने हुन्छ यो घरमा भयो भने चाहिँ तपाईँको घरलाई चाहिँ गरिबीले घेर्ने गर्छ त्यसै गरी घरमा चाहिँ तपाईँले माहुरी राख्नु भएको छ अथवा माहुरीले गुड लगाएको छ भने पनि घरमा बस्ने मान्छेका लागि त यो खतरनाक त छँदैछ है माहुरीले ठोक्यो भने एकदमै ठुलो समस्या निम्ति छ सुनिने अथवा ज्वरो आउनेसम्मको समस्या हुनसक्छ त्यसै गरी यसले दुर्भाग्य पनि ल्याउँदो रहेछ र त्यसै गरी घरमा माकुराले जालो बनाएको छ भने त्यसलाई तपाईँले तत्कालै हटाउनु पर्ने हुन्छ जालो लगाउनु पनि शुभ होइन हामीले सरसफाइ गर्ने क्रममा कहिले काहीँ देख्दैनौँ र निकै लामो समयसम्म हाम्रो घरमा चाहिँ त्यसरी रहिरहेको हुन्छ जालोहरू त्यो पनि राम्रो मानिँदैन त्यस्तै गरी घरमा फुटेका टुटेका भाँडाकुँडाहरू राख्नुलाई पनि राम्रो मानिँदैन त्यस्तै गरी सिसाको सामग्रीहरू जुन हुन्छन् नि तिनीहरू पनि फुटेका छन् भने तत्काल तपाईँले तिनीहरूलाई हटाएको राम्रो हुन्छ त्यसले पनि गरिबीका साथसाथै नकारात्मक ऊर्जा पनि ल्याउँछ र त्यसलाई तपाईँले तत्काल हटाउनुहोस् त्यसै गरी भित्ता वा पर्खालमा चुरा पर्यो भने त्यो पनि राम्रो मानिँदैन र त्यसलाई पनि तपाईँले तत्काल हटाउनुहोस् र त्यसै गरी धारा चुइने गरेको छ भने घरमा सकारात्मक ऊर्जा सबै हराएर जान्छ अनि पैसा पनि बढी नै खर्च हुन थाल्छ त्यसैले त्यसलाई पनि ठिक गराइहाल्नुहोस् तपाईँको घरमा धारा चुइने समस्या छ भने त्यसै घरमा पुराना फुटेका कुरा हामी जम्मा गरेर राख्ने गर्छौँ हामी नेपालीको बानी नै हुन्छ है त्यस्ता सामग्रीहरूलाई भेला गरेर राख्ने यो पनि शुभ होइन यसलाई पनि गलत मानिन्छ सा। त्यस्ता सामान तत्कालै फालिदिनुहोस् अझ छतमा त झन् थोत्रा सामान नराखेकै राम्रो हो त्यसै गरी भगवान्लाई बासी फुल कहिले नचढाउनुहोस् तपाईँ पूजाआजा गर्नुहुन्छ पूजाआजामा ध्यान दिनुहुन्छ भने तपाईँले भगवान्लाई बासी फुल चढाउने गर्नुभएको छ भने त्यो बिल्कुलै नगर्नुहोस् आजैबाट त्यसलाई तपाईँले त्याग्नुहोस् र अर्को रहेको छ घरमा बोट बिरुवा रोप्नु भएको छ भने सुकेर झरेका पातहरू फाल्ने गर्नुहोस् त्यसलाई त्यहीँ रहन नदिनुहोस् र सुकेका पातले घरमा नकारात्मक ऊर्जा ल्याउँछन् त्यसै गरी पैसाको पनि कमी गराइदिन्छ यसकारण तपाईँले यी विविध कुराहरूलाई ध्यान दिनुभयो र वास्तुशास्त्र अनुसार चाहिँ यस्ता कुराहरूलाई ध्यान दिनुभयो भने तपाईँको जीवनमा गरिबी दुर्भाग्य हटेर जानेछ र तपाईँको जीवन सुखमय र समृद्धिले भरिपूर्ण हुनेछ र तपाईँलाई यो सामग्री यदि मन पर्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र जनचेतना भनौँ अथवा यो जानकारीको लागि पनि हुनसक्छ कतिले यस्ता कुराहरूलाई सामान्य मानेकाले गर्दाखेरि आज उनीहरूले गरिबी त्यसै गरी, गरी दुर्भाग्य भोगिरहनु परेको हुनसक्छ यी कुराहरूलाई ख्याल गर्नुहोस् तपाईँको जीवनमा पनि केही सकारात्मक परिवर्तन पक्कै पनि हुनेछ र यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु हुन अनुरोध गर्दै म बिदा हुन्छु नमस्कार